नमस्ते म गजेन्द्र मानन्द धालसीको मानन्द सनाको खलोको सहसचिव। आज अष्टमी को दिन नेपाल पंचांग निर्णायक समिति को निर्णय अनुसार आज 26 में हामीले चीर ठड्यायौं। त्यो चीर को आफ्नै किसिमको महत्व छ, धार्मिक महत्व। धार्मिक महत्व चीर किन उठाइन्छ भन्नाले चीर एउटा असत्यमाथि सत्य को विजय को प्रतीक में उसको हर्ष उल्लास में चीर मनाइन्छ। भनिन्छ हिरण्यकशिपुको छोरा भक्त प्रहलाद जो विष्णु को भक्त थिए, उसलाई मार्नको लागि हिरण्यकशिपुको बहिनी होलिका जो भक्त प्रहलाद का फुफू थिए, जो आगोले भस्म नहुने वरदान पाएकी थिइन् उनले। तसर्थ उसलाई भक्त प्रहलादलाई मार्नको लागि उसको काखमा राखी आगोमा बस्दाखेरि होलिका आफै जलेर मृत्यु भइन्, तर भक्त प्रहलादलाई के पनि नभएको। त्यसैको खुसियालीमा पनि असत्यमाथिको सत्यको जितको प्रतीकमा होली मनाउँदै आइराखेको हो। र अर्को कथन अनुसार श्रीकृष्ण भगवानलाई मार्नको लागि पुतना भन्ने एउटा राक्षसलाई पठाएको थियो र पुतनालाई चाहिँ नि कृष्णलाई दूध खुवाएर मार्न चाहिँ पठाएको थियो, तर कृष्णले सबै दूध चुसेर पुतना आफैलाई मारेको भन्ने खुसी छ। त्यसकोमा पनि यसको खुसियालीमा यो होली मनाइँदै आएको भन्ने कथन छ। र अर्को कथन अनुसार यमुना नदी में गोपिनीहरू निर्वस्त्र रूप में बसेर निर्वस्त्र रूप में चाहिँ नदी यमुना नदी में नुहाइरहेको थियो अरे। अनि कृष्णले देखेपछि कृष्ण को आफ्नो शक्तिले उनीहरूको सबै वस्त्रहरू तानेर रूप में झुन्ड्याइदिएको थिए र उनीहरूले अनि गोपिनीहरूले अनेकन बिन्ती भाव गरेपछि कृष्णले चाहिँ उनीहरूलाई गोपिनीहरूलाई अबदेखि यसरी खुला स्थानमा यसरी ननुहाउने ननुहाउने भनेर बाचा गराएर तिनीहरूलाई उनीहरूको सब वस्त्र दियो भनेको रहेछ। त्यसैको प्रतीक पत्रहरूमा रङ्गीचङ्गी लुगाहरू त्यसैको प्रतीक पनि भनिन्छ।